प्रकाश तामाङ काले वा पाका उनको बारेमा अहिले नेपालको लाखौं मानिसहरूलाई थाहा छ। हेर्ने कथाको भिडियो डकुमेन्ट्री हराएका वर्षहरूका मुख्य पात्र प्रकाश 10 वर्षका थिए जब उनी गलैँचा बुन्ने काम गर्नका लागि काठमाडौँ गएका थिए। तर उनले गलैँचा बुन्ने काम पाउँदैनन् र काठमाडौँ शहरमा सहाराविहीन हुन्छन्। त्यसपछि नै उनी हराएका थिए। यो 2047 सालको कुरा थियो। यसको 35 वर्षपछि जब भिडियो डकुमेन्ट्री बनाउने हेर्ने कथाको टिम चुम भ्यालीको एउटा चौरी गोठमा पुग्छ तब त्यहाँ प्रकाशलाई भेट्छ। हराएपछि उनी एकजना व्यक्तिको साथ लागेर गोर्खाको छेकमार पुगेका थिए, जहाँबाट उनी पनि हिमाली जीवनशैली अपनाउँदै 35 वर्षसम्म गोठालो भएर बसेका थिए। उनलाई आफ्नो बाल्यकालको केही स्मरणहरू मात्र थियो, जसअनुसार उनी झापा 3 काठेमा आफ्नो घर भएको भन्छन्। त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा 3 काठे भन्छ। र आफ्नो आमा बुवाको वास्तविक नाम थाहा नभए पनि बुवालाई झाँक्री बा र आमालाई साइली भन्ने गरेको भनेर मात्र सम्झन्छन्। बाउलाई चाहिँ झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली भन्छ भन्नु चाहिँ। हेर्ने कथाको टिमले यिनै कुराहरूको आधारमा प्रकाशलाई लिएर उनको परिवार खोज्न झापामा पुग्छ। तर उनको बुवा आमा र दाइहरू त्यहाँबाट भोजपुर बसाइ सरेर गइसकेको हुन्छ। अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ। त्यसपछि हेर्ने कथाको टिम प्रकाशसहित भोजपुर नै पुग्छ, जहाँ प्रकाशको 35 वर्षपछि आफ्नो परिवारसँग मिलन हुन्छ। यो सबै कुरालाई समेटेर हेर्ने कथाले 1 घण्टा 10 मिनटको डकुमेन्ट्री फिल्म बनाएर हेर्ने कथा युट्युब च्यानलमा अपलोड गर्छ। त्यस च्यानलमा यो अहिलेसम्मकै लामो भिडियो मध्ये थियो र केही दिनभित्रै यसले त्यसअघिका सबै भिडियोहरूको भ्युज रेकर्ड पनि तोड्छ। यो भिडियो बनाउँदासम्म प्रकाशको कथा 1 करोडभन्दा बढी पटक हेरिसकिएको छ। यसको साथै यो भिडियोले प्रकाशको हराएको परिवार मात्र भेटाइदिएन, पुरै जीवन नै फेरिदियो। यो सबै त राम्रा कुरा थिए, यसले धेरैलाई खुसी पनि दिएको थियो। तर उनको कथा आइसकेपछि केही यस्ता कुराहरू पनि भएका छन् जुन चिन्ताजनक छ। तर अचम्म त के भने मानिसहरू त्यसमा पनि खुसी भइरहेका छन्। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म प्रकाशको कथाले हामीलाई देखाइरहेको हाम्रो समाज र हाम्रो देशको वास्तविक अनुहारको बारेमा कुरा गर्नेछु। र तपाईलाई हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु मन परिरहेको छ तर च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने प्रोजेक्ट कुरालाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नु होला। हिमालको एउटा यस्तो कुना जहाँ महिनौसम्म अरू कोही मानिस देखिँदैन, त्यस्तो स्थानको गोठमा महिनौ बिताउने प्रकाश यति बेला भने सबैको चासोको विषय भएका छन्। जब उनको भिडियो भाइरल भयो त्यसपछि उनीसँग कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले टेलिफोन गरेर कुरा गर्छन्। टेलिफोनमा कुरा गर्दा उनले आफ्नो घर पनि झापा नै भएको र पहाड भोजपुर नै भएको भनेर प्रकाशसँग सम्बन्ध पनि जोड्न खोज्छन्। प्रकाशजी सबै हेरिरहेको छु। हजुर, मेरो घर पनि झापै हो, तपाईँ झापा आएको भिडियो सबै हेरेँ। हजुर, अनि बुवा आमा भोजपुर गरेर भेटेको, मेरो पनि पहाड घर भोजपुरै हो। यसै गरी प्रदेश सरकारले उनलाई सहयोग गर्ने भनेर आश्वासन दिँदै उनलाई विराटनगर आउनको लागि निम्तो पनि दिन्छन्। अब कृषि पशुपालन के गर्नुहुन्छ भने हजुर, कोशी प्रदेश सरकारको तर्फबाट नि म केही सहयोग दिलाइदिन्छु। अनि तपाईँ अनुकूलतामा विराटनगर आउनु। हजुर। प्रधानमन्त्री ओलीले नै उनको नागरिकता बनाउन निर्देशन दिएपछि भोजपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीले प्रकाशको नागरिकता मात्र बनाइदिएनन्, उनको घरमै पुगेर आफ्नै हातबाट नागरिकता पनि दिए। यस्तै प्रकाशलाई आर्थिक सहयोग गर्ने भन्दै लाइन नै लागेर विभिन्न व्यक्तिहरू आउन थालेका छन्। उनलाई जागिर नै लगाइदिन्छु भन्नेहरू पनि छन्। होइन, म त रोजगारी जहिले पनि म त आए भने रोजगारी दिन्छु। घर बनाउनको लागि जग्गा दिने भनेर पनि मानिसहरूले घोषणा गरे। पूर्वमन्त्री सुदन किरातीले त घर बनाइदिने भनेर घोषणा मात्र गरेनन्, भोजपुर पुगेर नै उनको घरको शिलान्यास नै पनि गरिसके। घरबाडी आधी हुरी भूकम्प यसलाई केही नगरोस्, यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्। यति मात्र होइन, अविवाहित प्रकाशसँग विवाह गर्छु भनेर केही महिलाहरू अगाडि पनि आउन थालेका छन्। तपाईँ के साँच्चीकै प्रकाशसँग बिहे गर्न चाहना भएकै हो त? हो, म चाहना भएकै भएर मैले बोलेको। हेर्दा हिजोसम्म केही नभएको भनिएका प्रकाशसँग अब आफ्नै परिवार भइसकेको छ। पहिले कहिले नपाएको चर्चा पनि उनले पाइरहेका छन् र अब आफ्नै घर जग्गा, पैसा, जागिर र श्रीमती सबै कुरा हुने सङ्केत देखिरहेको छ। त्यो पनि हेर्ने कथामा उनको भिडियो आएको 2 हप्ताभित्रै। हेर्नेहरू सबैलाई यो एउटा कथा जस्तो लागिरहेको छ, त्यही भएर कथामा अगाडि के हुन्छ भनेर सबैजना चाख दिएर हेरिरहेका छन्। त्यसैले युट्युब च्यानलहरू पनि उनको साना अपडेट दिनका लागि उनको पछि लागिरहेका छन्। उनीसँगको अन्तर्वार्ता, उनको यात्रा, परिवारसँगको कुराकानी अनि उनका हरेक गतिविधि यति बेला युट्युब च्यानलहरूको क्यामेरामा कैद भइरहेको छ। अनि भए नभएका टाइटल र थम्बनेल राखेर पनि प्रकाशको विषयमा भिडियोहरू अपलोड भइरहेको छ र ती सबैमा लाखौं भ्युजहरू पनि आइरहेको छ। कति दिनलाई हो थाहा छैन, तर उनी यति बेला ट्रेन्डिङ टपिक भएका छन् र यो सबै हेर्दा एकदमै राम्रो भइरहेको जस्तो देखिएला। तर प्रधानमन्त्रीको सक्रियता अनि युट्युबरहरूको मेलासम्म यसमा एउटा ठूलो समस्या अनि हाम्रो देश र समाजको वास्तविकता भने लुकेको छ। किनभने प्रकाश हराएका थिए, परिवारबाट टाढा थिए, तर श्रम गरेर बाँचिरहेका थिए। अहिले परिवार भेटिएको छ, तर एकजना व्यक्ति जो सानैदेखि आफूभन्दा फरक परिस्थिति र वातावरणमा पुगेर पनि 35 वर्षसम्म सङ्घर्ष गर्दै आइरहेको छ, ऊ आज एकाएक दयाको पात्र बनेको छ वा बनाइएको छ।
र सबैभन्दा चिन्ता लाग्ने कुरा त के भने उनलाई दयाको पात्र देखाएर उनलाई सहयोग गरे जसरी आफू मसिया बन्नको लागि यस्तो लाइनमा सबैभन्दा अगाडि हाम्रो देशको प्रधानमन्त्री अनि नेताहरू नै लागेका छन्। र अर्कोतिर हेर्ने हो भने हाम्रो सिस्टम यस्तो निकममा भएको छ कि एउटा व्यक्ति 45 वर्षको उमेरसम्म पुग्दा पनि आफ्नो बलबुता र अधिकारले एउटा नागरिकतासम्म बनाउन सक्दैन। त्यसको लागि प्रधानमन्त्रीको आशीर्वाद चाहिन्छ। अनि यो प्रधानमन्त्रीको आशीर्वाद पनि जो कोहीले त्यसै पाउँदैन। त्यसको लागि हेर्ने कथा जस्तो ब्रान्डले उसको कथा बनाउनुपर्छ, त्यसलाई करोडौँले हेर्नुपर्छ अनि त्यो सबै कुरा भाइरल भएर प्रधानमन्त्रीसम्म पुग्नुपर्छ। त्यसपछि मात्र उसको अधिकार, बाध्यता र पीडाहरूमा प्रधानमन्त्रीको आशीर्वाद र मलम लाग्छ। र यसरी जब यहाँ माथिबाटै आशीर्वाद पाइन्छ तब अरू सामान्य नागरिकलाई नागरिकता बनाउन कयौँ दिन झुलाउने, कयौँ घन्टा उभ्याउने र दुःख दिने जिल्ला प्रशासन कार्यालयका हाकिम स्वयं लामो बाटो यात्रा गरेर नागरिकताको होम डेलिभरी दिन पुग्छन्। र यसलाई लोकतन्त्रको सबैभन्दा ठुलो उपलब्धि जसरी प्रस्तुत गरिन्छ। कसैले अधिकारले नै पाउनुपर्ने नागरिकता दिलाएकोमा प्रधानमन्त्रीदेखि तलसम्मकाले धन्यवाद पाउँछन्, उनीहरूको वाहवाही हुन्छ। जबकि एउटा नागरिक हराएको 35 वर्षसम्म आफ्नै देशभित्र रहँदा पनि कुनै सरकारी निकायले थाहा नपाएको र 45 वर्षको उमेरसम्म पनि नागरिकताविहीन बस्नु परेकोमा राज्यलाई अनि त्यसको नेतृत्व गरेको हिसाबमा प्रधानमन्त्रीलाई लाज लाग्नुपर्ने हो र यसका लागि प्रकाशसँग उनीहरूले माफी माग्नुपर्ने हो। तर होइन, यहाँ त राज्य यति बेला मसिया जस्तो भएको छ। अनि बाँकी हामी पनि प्रधानमन्त्री त कस्तो सक्रिय, सरकारले पनि कति छिटो छिटो काम गरेको भनेर मक्ख छौँ। तर खासमा सरकारको काम रियाक्टिभ हुने होइन। प्रकाश एकजनालाई सहयोग गरेर सहानुभूति वा वाहवाही होला, तर प्रकाशको कथाले जुन मूल समस्या र मुद्दा बोकेको छ त्यसको समाधान भनी हुन सक्दैन। एउटा 10 वर्षको उमेरमा एकजना बालक पढाइ छोडेर काठमाडौँमा कामको खोजीमा किन निस्किनु पर्यो? अनि आफ्नै देशको राजधानीमा हराएको एकजना बालक जसलाई आफ्नो घरको ठेगानाको बारेमा केही न केही थाहा थियो, उनले नजिकैको सरकारी निकाय गुहार्ने गरेको वातावरण किन बन्न सकेन? अनि एउटा व्यक्ति 45 वर्षको हुँदासम्म पनि नागरिकताविहीन भई किन बस्नु पर्यो? किन एक व्यक्ति बिना तलब 35 वर्षसम्म निःशुल्क रूपमा अरू कसैको हली बस्नु पर्यो? किन समाजको कसैले पनि थोरै पहल गरेर प्रकाशलाई परिवारसँग भेटाउन खोजेन? यो सबै प्रश्न नै मूल मुद्दा हो र प्रकाश एकजनाको मात्र उत्थानले यो मुद्दा समाधान हुनेवाला छैन। प्रकाश त धेरै भाग्यमानी थिए जसले आफ्नो श्रम गरेर बाँच्न सकेका थिए। कति हराएका व्यक्तिहरूको जीवन त कि त अङ्ग बेच्ने गिरोहको घेरामा बित्छ कि त रेड लाइट एरियाभित्र। तर प्रकाशको जीवनलाई पुरै बिचरा र एकदमै दुःखी बनाउँदै यति बेला आँसुको व्यापार सुरु भएको छ। हुन त हेर्ने कथाले पनि भिडियो बनाउँदा दुःखलाई मात्र विषयवस्तु बनाएको भनेर प्रश्न गर्नेहरू पनि छन्। हिरादेवी बाइबाले एउटा आर्टिकल लेखेर नै हेर्ने कथा पोभर्टी पोनको बाटोमा गएको भनेर आरोप लगाएकी छिन्। अब यो पोभर्टी पोन भनेको के हो भनेर छक्क पर्नु भएको छ भने हिरादेवीकै भाषामा सुन्नुहोस्। उनले यसलाई आफ्नो आर्टिकलमा यसरी बुझाएकी छिन्। पोभर्टी पोन भनेको गरिबीमा रहेका मानिसहरूको अवस्था र पीडालाई अतिरञ्जित वा अस्थिर रूपमा प्रस्तुत गरेर दर्शकको सहानुभूति वा प्रतिक्रिया उत्पन्न गर्ने उद्देश्यले सामग्री निर्माण, उत्पादन र प्रसारण गर्ने गतिविधि हो। यस्तै ती पात्रहरूलाई समस्या समाधान गर्न सक्ने व्यक्तिको रूपमा भन्दा पनि सहानुभूतिका पात्रका रूपमा देखाइन्छ भनेर उनी भन्छन्। प्रकाशको कथामा पनि कतै पीडा र दया मात्र देखाइ हो कि भन्ने कुरा पनि होला। तर अर्कोतिर हेर्ने कथालाई पत्रकारिता भन्दा पनि स्टोरी टेलरको रूपमा हेर्दा भने कथालाई कसरी प्रेजेन्ट गर्ने भन्ने फ्रिडम उनीहरूलाई दिन सकिन्छ। उनीहरूले देखाएको कथालाई कसरी व्याख्या गर्ने त्यो चाहिँ दर्शकको जिम्मा छोड्न सकिन्छ। तर पनि हेर्ने कथामा हराएका वर्षहरू हेरिसकेपछि धेरैजनाले यो एकजनाको मात्र कथा हो भन्ने आकलन गर्छन्। सायद तपाईँले पनि हराएका वर्षहरू हेरिसके पछाडि यो प्रकाशको मात्रै समस्या हो र प्रकाशले आफ्नो परिवार भेटिसके पछाडि यो समस्या सक्यो भन्ने सोच राख्नुभयो होला। त्यसैले कथाको अन्त्यमा केही वास्तविक तथ्याङ्कहरू समेटेर केही टेक्स्टहरू मात्र लेखिदिएको भए पनि त्यसले प्रकाश हराएको र भेटिएको एकजनाको कथामाथि पुरै समाजको अवस्था सबैले बुझ्ने गरी जोडिन्थ्यो जस्तो मलाई लाग्छ। म हेर्ने कथा जतिको शक्तिशाली प्लेटफर्मले समाजलाई ऐना देखाउनुको साथसाथै प्रश्न गर्न सक्ने गरी सुसूचित बनाउनुपर्छ भन्ने सोच राख्ने भएकाले पनि यस्तो भनिरहेको छु। अब हुन त हेर्ने कथाले जुन प्रकारले नेपालको दूरदराजका र आम मानिसका कथाहरू भनिरहेको छ त्यो एकदमै सराहनीय छ। कतिले हेर्ने कथाले प्रकाशको कथा देखायो अनि पैसा कमायो तर प्रकाशलाई सहयोग गरेन भनेर पनि भन्छन्। तर हेर्ने कथाको मूल काम कथा सुनाउने हो, कथामा हस्तक्षेप गर्ने होइन। र उनीहरूले आफ्नो कथा सुनाएरै प्रकाशलाई सहयोग पनि गरे। अब यसबाट कति भ्युज आयो, उनीहरूलाई कति आम्दानी भयो यो उनीहरूको कुरा हो र त्यसलाई के गर्ने भन्ने पनि उनीहरूकै कुरा हो। त्यसैले उनीहरूले प्रकाशको कथा सुनाए अनि अर्को कथा सुनाउनको लागि अर्को पात्र खोज्न र खिच्नतिर मुडिए। प्रकाशमै अडिएर बस्ने हो भने उनीहरूको मूल कामलाई न्याय हुने थिएन। अनि न त प्रकाश हराउने पहिलो र एकमात्र व्यक्ति हुन्, न त भेटिने अन्तिम व्यक्ति नै हुनेछन्। नेपालमा अहिले पनि हरेक वर्ष हजारौँ बालबालिकाहरू हराउँछन्। जस्तो सन् 2022 को यो रिपोर्ट नै हेर्नुभयो भने पनि त्यसभन्दा अगाडिको पछिल्लो 16 वर्षमा 36,612 जना बालबालिकाहरू हराएको देखिन्छ। अब पछिल्लो 35 वर्षमा हराएका बालबालिका र व्यक्तिहरूको बारेमा सोच्नुहोस्, उनीहरू अहिले कुन अवस्थामा होलान्?
र अब एकछिन भविष्यको बारेमा सोच्नुहोस्। अब यसपछि अरू कति बालबालिकाहरू हराउँछन् होला, वा यसरी हराइहाले भने पनि उनीहरू सजिलैसँग भेट्न सक्ने गरीको वातावरण र संरचना कसले बनाउने, त्यसका लागि आवश्यक पर्ने नीति र व्यवस्थापन कसले गर्ने? सरकारले। तर सरकार त मुद्दामा होइन व्यक्तिमा केन्द्रित भएको छ। अझ जनता होस्, पत्रकार, युट्युबर वा चाहे नेता र प्रधानमन्त्री नै किन नहोस्, सबैजना क्षणिक कुरामा रमाइरहेका छन्। तर यस्ता भाइरल टपिकहरू हिजो अरू कुनै थियो, आज प्रकाश छन्। तर फेरि भोलि अर्को कुनै नयाँ टपिक आएपछि यसलाई पनि त्यो टपिकले रिप्लेस गर्नेछ। त्यसपछि प्रकाशतिर सोझेका क्यामेरा, एटेन्सन र सहानुभूतिहरू अरू कतैतिर मोडिनेछ। तर फेरि नयाँ भाइरल अनुहारलाई खिच्ने, त्यसलाई सहयोग गरे जसरी मसिया बन्ने अनुहारहरू भने त्यही पुरानो हुनेछन्। किनभने यो इन्टरनेटको जमाना हो। यहाँ दायाँ हातले दिएको बायाँ हातलाई थाहा नभए पनि क्यामेराले भने थाहा पाउनै पर्छ।